हेलो वेलकम टु माई च्यानल। आज चाहिँ म एउटा एकदम सुपर हाई भोल्टेज एउटा एक्सपेरिमेन्ट गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले यहाँनिर पावर सप्लाईको लागि हामीले एकदम यो सिआरटी टिभीको यो बोर्ड युज गर्न गइरहेका छौँ र यो हाई भोल्टेज क्रिएट गर्नलाई चाहिँ एउटा फ्लाइब्याक ट्रान्सफर्मर भन्ने हुन्छ। त्यो नि टिभीमै पाइन्छ, तर मैले यो एक्सटर्नल युज गर्न गइरहेको छु। त्यो टिभीको चाहिँ बिग्रेको छ जस्तो छ, त्यही भएर एउटा फ्लाइब्याक ट्रान्सफर्मर। यसको हाई भोल्टेज आउटपुट चाहिँ यो हो र यो चाहिँ ग्राउन्ड हो हाई भोल्टेजको। यो दुईटा चाहिँ यसको इनपुट टर्मिनल हो। यसले यो चाहिँ एकदम अलि स्पेसियल छ, किनभने चाहिँ यसले चाहिँ इनपुटमा चाहिँ एसी भोल्टेज लिन्छ, तर आउटपुटमा चाहिँ डिसी भोल्टेज दिन्छ, किनकि यसभित्र एउटा इनबिल्ट डायोड भएको हुन्छ, डायोड राखेको हुन्छ, जसले चाहिँ एकदम हाई भोल्टेज आउटपुट दिन्छ डिसीमा। अनि त्यसरी यो क्याथोड रे ट्युब, यो टिभी पनि झन्डै यस्तै गरी काम गर्छ। तर मैले यो अलिक सानो आर्क बनाउन गइरहेको छु। टिभीमा चाहिँ अलिक ठुलो नै हुन्छ यो। त्यसको लागि चाहिँ मैले यो दुईटा यस्तो तार लिइरहेको छु र मैले यहाँनिर सोल्डरिङ आइरन लिएको छु। यसलाई चाहिँ मैले यहाँनिर यो ट्रान्सफर्मरको आउटपुटमा जोडेको छु। अनि अर्को तार दुईटा यहाँनिर धेरै आउटपुट हुन्छ नि त, त्यो दुईटा चाहिँ मैले यहाँनिर सबभन्दा म्याक्सिमम भोल्टेजमा राखेको छु। यो ट्रान्सफर्मरले चाहिँ के गर्छ भने, यो ट्रान्सफर्मर चाहिँ नर्मल ट्रान्सफर्मरभन्दा अलिक डिफ्रेन्ट हुन्छ। यसको आउटपुट चाहिँ एकदम हाई फ्रिक्वेन्सी हुन्छ। भोल्टेज त लो नै हुन्छ, तर फ्रिक्वेन्सी चाहिँ हाई हुन्छ। अब त्यसलाई यो फ्लाइब्याक ट्रान्सफर्मरसँग जोड्दाखेरि चाहिँ एकदम सुपर हाई भोल्टेज आउँछ। यसलाई यसरी जोडिरहेको छु, यो दुईटालाई इनपुट। यो अल्टरनेटिङ करेन्ट हो, उल्टो सुल्टो त्यस्तो केही फरक पर्दैन। र मैले सेटअप गर्नु गइरहेको छु, यो हो। अनि त्यसरी अब मैले यहाँनिर यो टिभीलाई पावर दिन गइरहेको छु। तपाईँले सुन्नुभयो, आर्क अलिअलि आवाज आइसक्यो। अब चाहिँ मैले यसलाई यो दुईटाको यहाँबाट चाहिँ इलेक्ट्रोन सुट हुन्छ। इलेक्ट्रोन चाहिँ यो नेगेटिभबाट पोजिटिभमा सुट हुन्छ। इलेक्ट्रोन चाहिँ नेगेटिभबाट पोजिटिभमा मुभ भयो जस्तै गरी, र एकदम सुपर हाई भोल्टेजमा चाहिँ यसरी आर्किङ हुन्छ। यो चाहिँ यहाँ भएको हावालाई चाहिँ आयोनाइज हुन्छ। आयोनाइज गरेपछि चाहिँ एउटा ग्राउन्ड स्टेटबाट चाहिँ एउटा सर्टेन स्टेटमा जान्छ, जसले गर्दाखेरि यहाँनिर लाइट इमिट हुन्छ। यो चाहिँ पर्पल कलरको हुन्छ। अब यसलाई अलि भ्याकुममा अलि फिक्स्ड ग्यासेस जस्तै फ्लोरोसेन्स अनि फस्फोरस पाउडर समथिङ के राखेपछि चाहिँ त्यो इल्युमिनेट हुन्छ। त्यसलाई क्याथोड रे भनिन्छ। सुपर हाई भोल्टेज एकदमै ब्युटिफुल हुन्छ। अब यसलाई अब हामीले धेरै पर्पजमा युज गर्न सक्छौँ। हाई भोल्टेज सप्लाई भएपछि अब यसलाई अब मास जेनेरेटरबाट एकदम सुपर हाई भोल्टेज बनाउन सक्छौँ, या त भोल्टेज मल्टिप्लायर सर्किटबाट पनि गर्न मिल्छ। अब मसँग अहिले क्यापासिटर छैन, नत्र यसमा क्यापासिटर जोड्यो भने अझै स्ट्रङ हुन्छ। यो चाहिँ फ्रिक्वेन्सी अलि म्याच नगरेर ट्रान्सफर्मरको अलि यो आर्किङ हुने नहुने भइरहेको हो। अलि राम्ररी म्याच गऱ्यो भने चाहिँ एकदमै ब्युटिफुल कन्टिन्युस आर्किङ हुन्छ। यो चाहिँ कोरोनल डिस्चार्ज हो। अलि देखिँदैन कि यो अलि राम्रो देखिएन, तर यो अलि टाढा लिएर जाँदाखेरि यहाँ बिचमा चाहिँ केही हुन्न, साइडमा चाहिँ एकदम फ्लेक आउँथ्यो। त्यसैलाई कोरोनल डिस्चार्ज भनिन्छ। मसँग चाहिँ अहिले भ्याकुम पम्प छैन, नत्र भ्याकुम पम्पबाट गरियो भने एकदमै क्लियरली देखिन्थ्यो।
ब्युटिफुल छैन त भने यस्तो ब्युटिफुल अनि त्यसरी अब हाई भोल्टेजले चाहिँ फ्लोरोसेन्ट ट्युबलाई चाहिँ अलिकति आयोनाइज गर्छ तपाईँले यसरी लिएर आएर हेर्न सक्नुहुन्छ यी नजिक ल्यायो भने चाहिँ यो फ्लोरोसेन्ट ट्युब चाहिँ यसरी ग्लो हुन्छ यहाँ भित्रको इयरलाई चाहिँ आयोनाइज गर्छ यसले अनि त्यसले त्यो अनि यहाँ भएको मर्करी भ्यापर चाहिँ त्यो आयोनाइज इयरले चाहिँ मर्करी भ्यापरलाई चाहिँ ग्लो गराउँछ ए सरी यहाँ फस्फोरस पाउडरलाई चाहिँ ग्लो गराउँछ मर्करी भ्यापरले यसरी ग्लो हुन्छ अझै तपाईँसँग यो यस्तो बल्ब छ भने यसबाट नि हुन्छ हुन त तर अलि सावधानी युज गर्नु होला नत्र तपाईँलाई एकदमै हाई भोल्टेजको सक लाग्छ यसको करेन्ट अलिक कम हुन्छ त्यसैले त्यस्तो साह्रो सकमा गर्दैन तर यो टिभीबाट डाइरेक्ट आउटपुट आएको चाहिँ भेरी डेन्जरस हुन्छ लास्टै डेन्जरस हुन्छ त्यसैले तपाईँलाई बेहोस पनि गर्न सक्छ यो चाहिँ भेरी हट हुन्छ एकदम धेरै हट हुन्छ यसले चाहिँ यसले चाहिँ पेपरलाई पनि बाल्छ नर्मल यसरी बल्छ पेपर है एकदमै धेरै हट हुन्छ यो मसँग चाहिँ अलि यो अलि फ्रिक्वेन्सी म्याच नगरेको भएर चाहिँ अलि मलाई अलि प्रब्लम भइरहेको छ नत्र चाहिँ एकदमै चाँडै हुन्थ्यो म अब स्पार्क ग्याप टेस्टलाई पनि चाँडै बनाउन गइरहेको छौँ अरू भिडियोहरूलाई सब्सक्राइब गरिदिनु होला र थ्याङ्क यू फर वाचिङ दिस भिडियो